हामी आज गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको तर्फबाट आज हामी आइसीलाई भेट्यौँ र आइसीलाई हिजो मात्रै भएको घटना प्रेस गिल्डमा एसपी शर्मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पिआरओले जुन हिसाबले म्यानिफेस्टोलाई च्यातेर जुन हिसाबको उहाँको स्टेटमेन्टहरू वक्तव्यहरू हामी सुन्यौँ त्यसको विरुद्धमा हामीले आज हामीले एउटा आइसीलाई हामीले एफआइआर लन्च गरेको छौँ। यो एफआइआर लन्च गर्नुको हाम्रो मेन उद्देश्य के हो भने साह्रै गोर्खा जनमुक्ति मोर्चा साह्रै रिटालिएसनको पोलिटिक्स गर्नु चाहँदैन तर यति डरलाग्दो निम्न स्तरमा आज राजनीति एउटा पिआरओ भएर एउटा जितेको पिआरओ भएर जुन हिसाबको स्टेटमेन्टहरू उहाँले दिनुभयो र राजनीतिक धर्म हो राजनीति विरोध गर्नु पाइन्छ म्यानिफेस्टोको विरोध पनि गर्नु पाइन्छ त्यहाँ भएको जति पनि पोइन्ट्सहरू छ त्यसमा उहाँहरू नमान्नै सक्छ त्यसमा पनि हामी मान्छौँ तर गोर्खा युनाइटेड अलायन्सको झन्डा भएको सबै पार्टीको एउटा प्याडमा त्यसरी च्यातेर जुन यहाँको क्षेत्रीय पार्टीको कार्यकर्ताको जुन मनमा ठेस पुग्ने काम आज पिआरओले गरेको छ त्यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। कारण उहाँले नै क्षेत्रीयताको कुरा गर्छ र क्षेत्रीय पार्टी भएपछि एउटा क्षेत्रीय पार्टी भएको अन्य राजनीतिक दलको एउटा सिम्बल भएको त्यसो च्यात्दाखेरि चाहिँ आज उहाँलाई म के भन्न चाहन्छु भने उहाँले एउटा स्टेटमेन्ट पनि आज प्रेस गिल्डबाट दिनुभएको छ कि यदि कोही पनि त्यो प्रेस गिल्डमा भएको उहाँले सामने नै अगाडि नै च्यात्ने भन्ने र म उहाँलाई खुला चुनौती दिन चाहन्छु। उहाँलाई फोन नम्बर मेरो चाहिन्छ म त्यो पनि उपलब्ध गराइदिन्छु। उहाँलाई यदि उहाँकोमा त्यति नै दम छ र आँट छ भने चाहिँ यहीँ थानाको अगाडि आएर एकपल्ट च्यातेर देखाओस् त्यसको बादमा जे परिणाम आउँछ त्यो बादको हामी देखाइजाला र यो स्तरको पोलिटिक्स अब साह्रै भयो धम्काउने एउटा एमसिसी ल्याएको बेलामा दुनियाँभरको काम गर्ने र यो दिनको बाहिर उठेर अब काम गरौँ भन्ने उहाँलाई सुझाव दिन चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाज्यूलाई पनि यही सुझाव दिन्छु। उहाँले दुनियाँभरको पार्टी चारेर आएर यो आज उहाँले पिआरओ राखेर यो प्रजातान्त्रिक मोर्चालाई आउँदो दिनमा उहाँकै पार्टीलाई पनि भएको ड्यामेज हुन्छ किनभने उहाँ ज्यादा बोलेर ज्यादा बाठो कुरा गरेर जुन हिसाबको कुराहरू राख्नु भएको छ तर उहाँहरूको त्यो अन्दरूनी कुरो म त्यसमा जान्नु चाहन्न। हामी गोर्खा जनमुक्ति मोर्चा के चाहन्छौँ भने अब उसो पाहाडमा एउटा जुन शान्ति शृङ्खला छ यसो प्रा खालके प्रोभोक गर्ने स्टेटमेन्टहरू दिएर यहाँको माहौललाई खराब नगरोस् र उहाँले जुन मनमा अझै पनि होला कि होइन त्यो म च्यातेर उहाँको अगाडि त्यो मनमा काहीँ न काहीँ त्यो चाहना छ भने चाहिँ म उहाँलाई फेरि दोबारा म रिपिट गर्न चाहन्छु उहाँलाई खुल्ला चुनौती थाना अगाडि आएर चाहिँ एकपल्ट च्यातेर देखाओस् त्यस्तो खालको राजनीति उहाँले त्यस्तो संस्कार चाहन्छ भने हामी पनि त्यसको लागि तयारी छौँ र म यति भन्दै आउँदो दिनको पञ्चायत चुनावमा शान्ति कायम राखेर एउटा शान्तिसँगले यो दार्जिलिङ पाहाडमा चुनाव हुन दिउँ र आफ्नो क्षमतामा रहेर एउटा एमसिसीको पालन गरेर आउँदो दिनको चुनाव चाहिँ अगाडि बढौँ भन्ने म उहाँलाई सुझाव पनि दिन चाहन्छु। यो एफआइआर त गर्नुभयो नि है यो कस्तो खालको मुद्दा चाहिँ तपाईँले पेस गर्नुभएको छ यो के जस्तो उहाँलाई जस्तो यो चुनौती दिनुभयो है हजुर अब यो के उसले माफ माग्नु पर्ने हो कि के गर्नुपर्ने कस्तो खालको मुद्दा होइन म कसैलाई माफ माग्नु कसैलाई माफ मगाउनु त्यो हाम्रो सोच छैन हाम्रो है उहाँ आफ्नो दायरामा बसेर काम गरोस् है उहाँहरूको आज प्रजातान्त्रिक मोर्चाको नै आज जति पनि इस्युजहरू छ डेभलपमेन्ट इस्यु विकासको इस्यु त्यो विकासको मोडल लिएर अगाडि जान्छु उहाँ त्यसमा त्यो तर्फ जाओस् हामी आज काहीँ न काहीँ जाति एकीकरण जातीय एकता सम्पूर्ण पार्टी एउटा भएर केही न केही हामी एउटा यस क्षेत्रको लागि केही हुनुपर्छ भन्ने सोचमा आज हामी बसेको छौँ र पार्टी आफ्नो आफ्नो भए तापनि रिजनल पार्टीमा एकअर्कालाई विरोध गर्नु पाइन्छ तर हामीले कुनै पनि दिन गोर्खा जनमुक्ति मोर्चाले प्रजातान्त्रिक मोर्चाको झन्डा होस् उहाँको म्यानिफेस्टो होस् किनभने झन्डा भन्ने म्यानिफेस्टो भन्ने एउटा पवित्र मन्दिर बनाइन्छ सबैको सरसल्लाहले बनाइन्छ त्यो झन्डामुनि धेरै कार्यकर्ताहरूको आस्था आशा बसेको हुन्छ र त्यसरी कुनै अन्य पार्टी राजनीतिक पार्टीले च्यातेको खण्डमा चाहिँ यो आउँदो दिनमा अशान्ति हुने कुरो हो र त्यस अशान्ति फैलिने काम चाहिँ प्रजातान्त्रिक मोर्चाको तर्फबाट नभइदियोस् भन्ने म अपिल गर्न चाहन्छु।